7 महाद्वीप, 5 महासागर, 204 देशले सजिएको हाम्रो पृथ्वी रोचक छ। यहाँ हरेक समय सानादेखि ठुलासम्म हजारौं घटनाहरू घटिरहेका हुन्छन्। कुनै एक देशमा भएको परिवर्तनले विश्वमा नै प्रभाव पारिरहेको हुन्छ र यो घटनाक्रमहरू साताभर नै चलिरहन्छन्। यस्तै साताभर पृथ्वीको परिधिभित्र र पृथ्वीको परिधिभन्दा बाहिर घटेका राजनैतिक, सामाजिक, आर्थिक, विश्वमै हलचल पुर्याउने घटना, समाचार, विज्ञान, प्रविधिसँग सम्बन्धित खोज, अनुसन्धान र उपलब्धिका विविध आयामहरू समेटेर तयार पारिएको कार्यक्रम द वर्ल्ड दिस विकमा स्वागत छ। कार्यक्रममा हामी पृथ्वीको परिधि र त्योभन्दा बाहिर रहेर पनि तपाईलाई खबर तथा जानकारी दिने गर्दछौँ। हाम्रो कार्यक्रम द वर्ल्ड दिस विकमा विश्व समाचार हुनेछ, जसमा हामी विश्वसँग सम्बन्धित हरेक साना र ठुला समाचारलाई स्थान दिनेछौँ। यसैगरी विश्व विशेषमा हामी विश्वसँग सम्बन्धित विशेष घटना, खबर र व्यक्तिसँगको विशेष रिपोर्ट तपाईलाई प्रस्तुत गर्नेछौँ। यसैगरी द लिडर अफ द विकमा हामी यो साताभर चर्चामा रहेका लिडरका विषयमा या नेताका विषयमा चर्चा गर्नेछौँ। यसैगरी विशेष सामग्रीहरू र रोचक प्रसङ्गहरू पनि कार्यक्रममा समावेश हुनेछन्। र आजको कार्यक्रम द वर्ल्ड दिस विकमा हामीसँग विश्व समाचार अन्तर्गत रुस र युएई बीचको व्यापारिक साझेदारी, टर्कीमा भएको राष्ट्रपति निर्वाचन, स्पेनमा आम निर्वाचनको आह्वान, सुडानको युद्धविराम लगायतका प्रसङ्गहरू रहनेछन्। यसैगरी आजको कार्यक्रममा हामीसँग फेसबुकलाई युरोपियन युनियनको गोपनीयता नियामकले अहिलेसम्म तिराएको सर्वाधिक बढी जरिवानाको विषयमा तयार पारिएको विशेष रिपोर्ट विश्व विशेष अन्तर्गत रहनेछ। यसैगरी कार्यक्रमको लिडर अफ द विकमा आजको हप्ता हामी अमेरिकी राष्ट्रपति जो बाइडेनका विषयमा चर्चा गर्नेछौँ र कार्यक्रममा हामीसँग चीनको अद्भुत विकास, रमणीय प्राकृतिक सौन्दर्यता, गौरवशाली इतिहास, रोचक खोज, विज्ञान र प्रविधिसँग सम्बन्धित विषय समेटेर तयार पारिएको विशेष सामग्री पनि रहेको छ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ विश्व खबरबाट। युक्रेनसँगको युद्धपछि रुसको मुख्य व्यापारिक साझेदारी राष्ट्र युएई बनेको छ। युक्रेनको परम्परागत बाटो बन्द गराएर पश्चिमा राष्ट्रले प्रतिबन्ध लगाएपछि रुसले युएईमा सुनको निर्यात वृद्धि गरेको हो। गत वर्ष फेब्रुअरी 22 देखि यो वर्षको मार्चसम्ममा रुसबाट युएईमा करिब 1000 पटक सुनको ढुवानी भएको अधिकारीहरूलाई उद्धृत गर्दै रोयटर्सले जनाएको छ। युरोपेली मुलुकको प्रतिबन्धपछि कम्तीमा 100 गैर रुसी कम्पनीहरूले मस्कोबाट सुनको आयात गरेका थिए। सो समयमा रुसबाट भएको सम्पूर्ण निर्यातको तथ्याङ्क भने खुल्न नसकेको मस्को भन्सारका अधिकारीहरूलाई उद्धृत गर्दै रोयटर्सले जनाएको छ। युक्रेनमाथिको हस्तक्षेपपछि अमेरिकामा समेत $45 लाख बराबरको 72.4 किलो रुसी सुन भित्रिएको छ। बेलायत, स्विडेन, फ्रान्सका बैंक तथा लगानी कम्पनीले समेत रुसी सुन अन्य मध्यस्थकर्ताका माध्यमबाट खरिद गरिरहेको पाइएको छ। टर्कीका वर्तमान राष्ट्रपति रिसेप तय्यप एर्डोगान राष्ट्रपति चुनावमा विजयी हुनुभएको छ। उहाँले 52% मत प्राप्त गर्दै प्रतिद्वन्दी केमल किलिचदारोग्लुलाई पराजित गर्नुभयो। त्यहाँका निर्वाचन अधिकृतका अनुसार एर्डोगानले 52.16% मत पाउनु भएको छ। 2 हप्ता अघि अर्थात् मे 14 तारिकमा भएको पहिलो चरणको मतदानमा वर्तमान राष्ट्रपति एर्डोगान र उहाँका प्रतिस्पर्धी किलिचदारोग्लु दुवैले 50% मत प्राप्त गर्न नसकेपछि पुनः मतदान भएको हो। टर्कीमा राष्ट्रपति चुनिन 50% भन्दा धेरै मत ल्याउनु पर्छ। 20 वर्षसम्म सत्तामा रहेका एर्डोगान फेरि 5 वर्षका लागि राष्ट्रपतिमा चयन हुनुभएको हो। जितपछि उहाँले आफूलाई विश्वास गरेर मतदान गर्ने नागरिकलाई आभार व्यक्त गर्नुभएको छ। उहाँका समर्थक र शुभचिन्तकहरूले जितपछि उत्सव मनाएका छन्। स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजले स्थानीय र क्षेत्रीय चुनावमा आफ्नो पार्टीलाई ठूलो झड्का लागेपछि जुलाई 23 का लागि प्रारम्भिक आम निर्वाचनको आह्वान गर्नुभएको छ। राष्ट्रका नाममा सम्बोधन गर्दै सान्चेजले संसद भङ्ग गर्ने आफ्नो निर्णयबारे राजा फिलिप छैटोलाई जानकारी गराएको बताउनुभयो। उहाँको दल स्पेनिस समाजवादी वर्कर्स पार्टी र सहयोगी पोडेमोसले चुनावको क्रममा मैदान गुमाएको
एक दिनपछि प्रधानमन्त्री सान्चेजको यस्तो भनाइ सार्वजनिक भएको हो। स्थानीय र क्षेत्रीय चुनावको नतिजा हेरेर निर्णय लिएको उहाँले बताउनु भएको छ। सान्चेजले यसअघि आफ्नो 4 वर्षको कार्यकाल पूरा गर्ने बताउनु भएको थियो। सुडानको सेनाले युद्ध विराम सहमति भङ्ग गरेको छ। प्रतिद्वन्दी अर्धसैनिक ऱ्यापिड सपोर्ट फोर्ससँग गरेको युद्ध विरामको सहमति सुडानी सेनाले भङ्ग गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। सेना र ऱ्यापिड सपोर्ट फोर्स बीच साउदी अरेबियाको बन्दरगाह सहर जेद्दामा मेको सुरुमा सुरु भएको वार्तामा 1 हप्ता युद्ध विराम गर्ने सहमतिमा दुवै पक्षले हस्ताक्षर गरेका थिए। 1 हप्ता लामो युद्ध विराम सम्झौता पश्चात गत सोमबार मात्रै 5 दिन युद्ध विराम लम्ब्याउन सहमति भएको थियो। तर सुडानको राजधानी खार्तुममा जुन 1 तारिकमा पुनः गोलाबारी भएको थियो। ऱ्यापिड सपोर्ट फोर्सका नेता मोहम्मद भलले सुडानी सेनाको तर्फबाट युद्ध विरामको भङ्ग हुनु दुःखद रहेको जनाउनु भएको छ। सन् 2022मा खराब आर्थिक सङ्कटमा फँसेको श्रीलङ्काले 3 वर्षपछि पहिलो पटक ब्याज दर कटौतीको घोषणा गरेको छ। श्रीलङ्काको केन्द्रीय बैङ्कले निर्णायक ब्याज दरलाई 2.5% बिन्दुले घटाएर 14%मा झारेको छ। गएको महिना मुद्रास्फीति घटेर 25.2%मा झरेको तथ्याङ्कले देखाएपछि ब्याज दरमा कटौती गरिएको समाचार संस्था AFPले जनाएको छ। अघिल्लो महिनाको तुलनामा मुद्रास्फीति झण्डै 10%ले घटेको देखिएको छ। सन् 2020 जुलाईमा दरहरू 1% बिन्दुले घटाइएपछि यो पहिलो कटौती हो। आर्थिक सङ्कट बढ्दै गएपछि केन्द्रीय बैङ्कले सन् 2022को सुरुदेखि नै ब्याज दर बढाउन सुरु गरेको थियो र गएको वर्षको अप्रिलमा 7% बिन्दुले वृद्धि गरेको थियो। आर्थिक रूपमा धराशायी बनेको एसियाली देश श्रीलङ्काले मार्चमा अन्तर्राष्ट्रिय मुद्रा कोषबाट कर्जा सहयोग प्राप्त गरेको थियो र 4 वर्षको अवधिमा कोभिड र राजनीतिक सङ्कटका कारण ऋणभार चुलिएको थियो। अहिले अर्थतन्त्रमा सुधारको सङ्केत देखिएको छ। श्रीलङ्कामा अति आवश्यक वस्तुहरूका लागि समेत भुक्तानी गर्न नगद अभाव भएपछि खाद्यान्न, इन्धन र औषधि समेतको अभाव भएको थियो। तत्कालीन राष्ट्रपति गोडबाया राजापक्षे महिनौँ लामो विरोध प्रदर्शनपछि जुलाईमा देश छोड्न र राजीनामा दिन बाध्य हुनुभएको थियो। चीनले सन्चौ 16 मानवसहितको अन्तरिक्षयानको सफलतापूर्वक प्रक्षेपण गरेको छ। मे 30 तारिकका दिन बिहान स्थानीय समयअनुसार 9:31 सन्चौ 16 नम्बर मानवसहितको अन्तरिक्षयान बोकेको लङ मार्च 2 FU-16 क्यारियर रकेटलाई च्योछ्वान उपग्रह प्रक्षेपण केन्द्रबाट प्रक्षेपण गरिएको हो। प्रक्षेपण गरिएको लगभग 10 मिनेटपछि सन्चौ 16 नम्बर मानवसहितको अन्तरिक्षयान रकेटबाट सफलतापूर्वक अलग भएर पूर्व निर्धारित कक्षमा प्रवेश गरेको थियो। चीन मानव सहित अन्तरिक्ष परियोजना कार्यालयका अनुसार सो अन्तरिक्षयान कक्षमा प्रवेश भएपछि यसले निर्धारित प्रक्रिया बमोजिम अन्तरिक्ष स्टेसनसँग स्वचालित रूपमा द्रुत डकिङ गर्नेछ। साथै सन्चौ 16 नम्बर मानव सहित अन्तरिक्षयानको यात्री दलले सन्चौ 15 नम्बर मानव सहित अन्तरिक्षयान यात्री दलसँग काम साट्नेछ। अन्तरिक्ष स्टेसनमा काम गर्ने र बस्ने अवधिमा सन्चौ 16 नम्बर मानव सहित अन्तरिक्षयान यात्री दलले क्याबिन बाहिर गएर काम गर्नेछ। यसका साथै उनीहरूले अन्तरिक्ष विज्ञान परीक्षण गर्नेछन् र क्याबिन भित्र र बाहिर उपकरणहरूको स्थापना गर्ने र मर्मत लगायत विभिन्न कार्यहरू पूरा गर्ने चाइना मिडिया ग्रुपले जानकारी दिएको छ। विश्व खबरपछि अब भने कार्यक्रम द वर्ल्ड दिस विकमा प्रसङ्ग विश्वकै सबैभन्दा धनाढ्य व्यक्तिको रूपमा रहेका एमेजोन कम्पनीका संस्थापक तथा CEO जेफ बेजोसको। 59 वर्षीय बेजोस छिट्टै आफ्नी प्रेमिकासँग बिहे गर्दैछन्। यो बिहे सामान्य हुने छैन। खबरका अनुसार यो बिहे अन्तरिक्षमा गएर हुनेछ र साताभर यो चर्चा चुलिएको छ। यसअघि 2021मा आफ्नै कम्पनी ब्लू ओरिजिनको न्यू सेफेट रकेटमा बसेर अन्तरिक्षमा पुगिसक्नुभएका र पहिलो अन्तरिक्षमा पुग्ने कीर्तिमानी बनाइसक्नुभएका बेजोस आफ्नी 53 वर्षीय प्रेमिका लरेन सान्चेजसँग अन्तरिक्षमा गएर विवाह गरे पहिलो अन्तरिक्षमा गएर विवाह गर्ने व्यक्ति पनि बन्न सक्नुहुनेछ।
वेफोजकी हुनेवाला श्रीमती लरेन एमी पुरस्कार विजेताका साथै पत्रकार र हेलिकप्टर पाइलट पनि हुनुहुन्छ। 53 वर्षीय सान्चेज र 59 वर्षीय वेफोजको प्रेम प्रसङ्ग पछिल्लो समय विश्वका सञ्चार माध्यममा चर्चाको विषय बनिरहेको छ। समाचारका अनुसार वेफोज र सान्चेजले छिट्टै विवाह गर्ने योजनामा छन् र यो विवाह अन्तरिक्षमा हुन सक्छ। यदि यसो हुने हो भने वेफोज र लरेन अन्तरिक्षमा विवाह गर्ने पहिलो जोडी बन्न सक्नेछन्। वेफोजको कुरा गर्दा यसअघि वेफोज करिब 10 मिनेटसम्म अन्तरिक्षमा रहेर पृथ्वी फर्किनु भएको थियो। सो समय त्यस बेला त्यो यात्राको लागत करिब $5.5 अर्ब रहेको थियो। एउटा सोसियल मिडियाको सुखद खबरपछि अब भने सर्वाधिक प्रयोग हुने सामाजिक सञ्जाल फेसबुकको कुरा। यो भने दुःखद। यो साताको सुरुवातमा फेसबुकलाई ठुलो झड्का लागेको छ। युरोपियन युनियनको गोपनीयता नियामकले फेसबुकको मातृ कम्पनी मेटालाई गोप्य सूचना अमेरिकासम्म पुर्याएको भनी ठुलो धनराशि जरिवाना तिरायो। आजको कार्यक्रम द वर्ल्ड दिस विकको विश्व विशेषमा यही प्रसङ्ग। युरोपका फेसबुक प्रयोगकर्ताको डेटा अमेरिकी सर्भरमा राखेको भन्दै युरोपेली सङ्घले मेटालाई अहिलेसम्मकै ठूलो क्षतिपूर्ति करिब $2.25 खर्ब अर्थात् $1.30 अर्ब जरिवाना गरेको छ। सन् 2020 मा युरोपेली सर्वोच्च अदालतले एक फैसला गर्दै युरोपेली युनियनबाट अमेरिकासम्म डाटा ट्रान्सफर सम्झौता अवैध भएको ठहर गरेको थियो। यसो गर्दा प्रयोगकर्तामाथि जासुसी हुन सक्ने तर्क उसको थियो। मेटालाई गत वर्ष यस्तो डाटा ट्रान्सफर कार्यका विषयमा चेतावनी दिएको थियो। त्यसपछि युरोपमा फेसबुकको सेवालाई समेत निलम्बन गरिएको थियो। साथै गत जनवरीमा पनि आफ्नो इन्स्ट्यान्ट मेसेजिङ प्लेटफर्म व्हाट्सएपले युरोपेली सङ्घले डाटा सुरक्षा नियममा उल्लङ्घन गरेको भन्दै मेटा कम्पनीमाथि जरिमाना भएको थियो। मेटामाथि आयरल्यान्डको नियमन निकायले थप €55 लाख जरिमाना लगाएको थियो। त्यस्तै गत वर्ष डिसेम्बरमा पनि मेटाको इन्स्टाग्राम तथा फेसबुक प्लेटफर्मले यिनै नियमहरू उल्लङ्घन गरेको भन्दै युरोपेली सङ्घले €39 करोड जरिमाना गरेको थियो। युरोपेली युनियनले आफ्नो सदस्य मुलुकका फेसबुक तथा इन्स्टाग्रामका डाटाहरू समेत अमेरिका पठाउने मेटाको कार्यका कारण प्रयोगकर्ताका व्यक्तिगत जानकारी तथा सूचनाहरू अमेरिकी जासुसी एजेन्सीसम्म पनि पुग्न सक्ने आशंकाका कारण जरिमानाको निर्णय लिएको थियो। आयरल्यान्डका डाटा संरक्षण आयुक्त हेलेन डिक्सनले नेतृत्वमा रहेको युरोपेली सङ्घको नियमन निकायले फेसबुकद्वारा युरोपेली प्रयोगकर्ता डाटाहरू स्थानान्तरण गर्नका लागि प्रयोग गरिएका कानुनी उपकरणमाथि प्रतिबन्ध लगाउने कार्यलाई समेत अन्तिम रूप दिइरहेको छ। अघिल्लो महिना उनले भनेका थिए कि आइडिएस डाटा संरक्षण आयोगसँग फेसबुकको आन्ध्र महासागर पार डाटा स्थानान्तरण रोक्नका लागि 1 महिनाको समय बाँकी छ। यही मे महिनाको अन्त्यमा मेटाको त्यस्तो काममा प्रतिबन्ध लगाउन सक्ने सम्भावना छ। त्यसपछि फेसबुक प्रयोगकर्ता डाटाहरू आन्ध्र महासागर पार ट्रान्सफर हुने छैन। यस्तै लामो समयको अध्ययनपछि आयरल्यान्ड डेटा प्रोटेक्सन कमिसनले तयार गरेको रिपोर्टको आधारमा सङ्घले कारबाहीको घोषणा गरेको हो। अन्य देशको तुलनामा युरोपेली सङ्घ अन्तर्गतका देशहरूमा डिजिटल अधिकार सम्बन्धी नियमहरू केही फरक र कडा पनि छन्। कुनै कम्पनीलाई यति धेरै रकम जरिवाना तिराउने घोषणा गरेको भने यो पहिलो पटक हो र जरिवानासँगै मेटालाई 5 महिनाभित्र अमेरिकी सर्भरमा भएको डेटा युरोपेली सर्भरमा नै ट्रान्सफर गर्न पनि निर्देशन दिएको छ। साथै आउने दिनमा युरोपका नागरिकको डेटा अमेरिकी सर्भरमा नराख्न चेतावनी पनि दिएको छ। फेसबुकले तिरेको यो सर्वाधिक धेरै जरिवानाको खबर पश्चात अब भने कार्यक्रम द वर्ल्ड दिस विकमा पालो द लिडर अफ द विकको र आजको द लिडर अफ द विकमा चर्चा गरौँ अमेरिकाका राष्ट्रपति जो बाइडनको। जो बाइडन कुनै राजनीतिक कारण नभई शारीरिक दुर्बलता भएको भनेर यस साता चर्चामा रहनु भएको छ। यही साताको अन्त्यतिर राष्ट्रपति जो बाइडन कोलोराडो स्थित एउटा एयरफोर्स एकाडेमीको कार्यक्रममा सहभागी हुनुभएको थियो। सहभागी राष्ट्रपति बाइडनले कार्यक्रममा आफ्नो मन्तव्य सकिसकेपछि त्यहाँ रहेका क्याडेटसँग हात मिलाएर फर्किँदा लड्नुभयो। यो एउटा खबर विश्वभर चर्चामा रह्यो। यसलाई धेरैले बाइडनको शारीरिक दुर्बलता भएको भनी आलोचना पनि गरेका छन्। 80 वर्षीय राष्ट्रपति बाइडन यसभन्दा पहिले पनि 2020 को नोभेम्बरमा घाइते हुँदा स्ट्रेच हेडलाइन फ्र्याक्चर भएको थियो। पोल्यान्डबाट फर्किने क्रममा बाइडन फेब्रुअरीमा प्लेनको भर्याङमा लड्नु पनि भएको थियो। यस्तै G20 सम्मेलनमा बालीको जङ्गलमा पनि उहाँ लडेर घाइते हुनुभएको थियो। अमेरिकामा सबैभन्दा जेठा राष्ट्रपतिको रूपमा परिचित बाइडेनका यी घटनाले उहाँको उमेर र स्वास्थ्यसँग जोडेर हेर्ने र आलोचना गर्नेहरू धेरै भइरहँदा एयरफोर्स एकाडेमी
मा भएको यो घटनाले फेरि यो कुरालाई सतह र चर्चामा ल्याएको छ। यो घटना राष्ट्रपतिको शारीरिक कमजोरीले नभई स्टेजमा राखिएको कालो रङको दुईवटा स्यान्डब्यागका कारणले भएको व्हाइट हाउसले जनाएको छ। लड्नुभएका राष्ट्रपतिको स्वास्थ्यमा कुनै असर नपरेको र उहाँ स्वस्थ रहेको पनि व्हाइट हाउसले जनाएको छ। तर यो घटनालाई पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले मजाक बनाउनु भयो, साथै यो घटना विश्वभर चर्चामा पनि रह्यो। बाइडेन 2021 मा डेमोक्रेटिक पार्टीका उम्मेदवार तथा पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई नै हराएर राष्ट्रपति चुनिनु भएको थियो। उहाँको स्वास्थ्य, उमेर र शारीरिक कमजोरीको कुरा आइरहँदा राष्ट्रपति बाइडेनले भने सन् 2024 मा हुने राष्ट्रपति चुनावमा उम्मेदवारी दिने कुरा बताउनु भएको छ। जे होस्, राष्ट्रपति बाइडेन लड्नु यो साता चर्चामा रह्यो र आजका द लिडर अफ द विक राष्ट्रपति जो बाइडेन। विश्वमा भएको महत्त्वपूर्ण र रोचक विषयवस्तुलाई समेटेर तयार पारिएको कार्यक्रम द वर्ल्ड दिस विकमा फेरि पनि स्वागत छ। हामीले यस कार्यक्रममा साताभर भएका रोचक घटनाक्रमलाई समेट्ने गरेका छौँ। अब नै कार्यक्रमको अर्को सङ्गालो चीनको विकास, पर्यटन, वातावरण, विज्ञान, प्रविधि, इतिहाससँग समेटेर तयार पारिएको विशेष रोचक भिडियो, जुन भिडियो अन्तर्राष्ट्रिय मिडिया साझेदार चाइना मिडिया ग्रुपले उत्पादन गरेको छ। उत्तर पूर्वी चीनमा अवस्थित छाङपाई पहाड वर्षभरि नै हिउँले ढाकिने भएकोले छाङपाई अर्थात् सेतो पहाड भन्न थालिएको हो। 27,70,000 वर्ष अगाडि ज्वालामुखी विस्फोट भएर धरतीको हलचलबाट यो पहाड बन्न गएको हो। छाङपाई पहाडको मुख्य चुचुरोमा समुद्री सतहदेखि 2100 मिटर माथि एउटा ताल अवस्थित छ। यसलाई चिनिया भाषामा थिएन छ भनिन्छ र यसको अर्थ आकाशे ताल हो। यहाँ ज्वालामुखीको पछिल्लो विस्फोटन लगभग 300 वर्ष अघि मात्र भएको थियो। थिएन छ चीनको सबैभन्दा ठूलो ज्वालामुखी ताल हो। विश्वको सबैभन्दा गहिरो पहाडी ताल पनि। तालको औसत गहिराई 204 मिटर छ। यसले 2 अर्ब टनभन्दा बढी ताजा पानी भण्डार गरेको छ। यसले लगातार 22 महिनासम्म बेजिङ सहरलाई पानी आपूर्ति गर्न सक्छ। छाङपाई पहाडमा करिब 9 महिनासम्म हिउँद ऋतु हुन्छ। यसकारण पहाडको चुचुरो सधैँ हिउँद्वारा ढाकिएको हुन्छ। औसत रूपमा पहाडी हिउँको गहिराई 50 सेन्टिमिटर छ। चिसो मौसमका कारण हिउँद ऋतुमा छाङपाई पहाडमा घुम्न गाह्रो छ। मध्य जुलाईमा मात्र थ्यान्छ ताल पग्लिन्छ। एक वर्षमा जम्मा 30 दिन मात्रै पानी बगिरहेको देख्न सकिन्छ। यहाँ प्राय कुहिरो र बादलले ढाकेको हुन्छ। स्थानीयका अनुसार त्यस्ता व्यक्तिले मात्र यहाँको सबैभन्दा सुन्दर दृश्य देख्न पाउँछ, जसको यस पवित्र पहाडसँग विशेष रहस्यमय सम्बन्ध जोडेको हुन्छ। यी सामग्रीहरूसँगै आजको लागि विश्वभरका खबर र घटनाक्रमको सिलसिला यति नै। अर्को साता पनि कार्यक्रम द वर्ल्ड दिस विकमा हप्ताभरि भएका विश्वभरिका रोचक र फरक प्रसङ्गहरूका साथमा हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हेर्दै गर्नुहोला रे टेलिभिजन HD। हस् त नमस्कार।